समन्ता चक्रवालेषु अत्र गच्छन्तु देवता सद्धम्मं मुनिराजस्य सुनन्तु सग्मुखदम् धम्मश्रवण कालो अयं भद्दन्ता धम्मश्रवण कालो अयं भद्दन्ता धम्मश्रवण कालो अयं भद्दन्ता नमो तस्सा भगवतो अरहतो सम्मा सम्बुद्धस्सा नमो तस्सा भगवतो अरहतो सम्मा सम्बुद्धस्सा नमो तस्सा भगवतो अरहतो सम्मा सम्बुद्धस्सा पुच्छेयामहं भन्ते भगवन्तं किञ्चिदेव दर्शनं सचे मे भगवा ओकाशं करोति पन्हस्सा वैयाकरणाते पुच्छ महाराजा यदा कंखसीति। सर्वप्रथम महाअरिहत सम्यक सम्बुद्धलाई मेरो सादर वन्दना। त्यसपछि आज 2078 साल असोज 12 गते मंगलबारको दिन आज पनि धर्म श्रवणार्थ विजयाराम बिहारमा त्यसैगरी जुममा र फेसबुक मार्फत यस धर्मदेशना कार्यक्रममा सहभागी भइरहनु भएका सम्पूर्ण उपासक उपासिकाहरूलाई म भिक्षु पिय रत्नको तर्फबाट मंगलमय शुभकामना। वर्षावासको समयमा धर्मदेशना गर्ने क्रममा मैले दिनहुँ गरी सम्झाउँदै आइरहेको छु कहाँबाट धर्मदेशना गरिरहेको हो, कुन चाहिँ विषय वस्तु लिएर धर्मदेशना गरिरहेको हो भनेर जहिले पनि याद दिलाइरहेको छु ताकि तपाईहरुले नबिर्सोस् है। कुन चाहिँ विषय वस्तु लिएर धर्मदेशना गरेको हो भन्ने बारे नबिर्सोस् भनेर। तसर्थ मैले धर्मदेशना गर्नको लागि सूत्र पिटकमा रहेको दीघ निकायको दोस्रो सूत्र, पहिलो सूत्र मैले व्याख्या गरिसके, उपदेश दिइसके, ब्रह्मजाल सूत्र थियो। अब सामान्य फल सूत्र दोस्रो सूत्र हो। यो दोस्रो सूत्रबाट पनि धर्मदेशना गर्ने क्रममा 2 दिन धर्मदेशना गरे। अब आज सामान्य फल सूत्रद्वारा धर्मदेशना गर्ने क्रममा तेस्रो दिन रहेको छ। हामी सामान्य फल सूत्रको तेस्रो दिनसम्म आइपुग्दाखेरि अजातशत्रु राजा भगवान बुद्धलाई भेट्नको लागि जीवक कुमार बच्चासँग हात्ती चढेर गएको थियो।
हात्ती चढेर गइरहँदाखेरि जीवकलाई सोधेको हुन्छ महाराजले, के हो तिमीले मलाई त यस्तो घनघोर जङ्गलमा रात्रिको समयमा कतै शत्रुको अगाडि ल्याइदिएको हो कि मलाई विश्वासघात गरेको हो कि भन्ने क्रमले यसरी सोद्धाखेरि जीवकले भन्छ, होइन महाराज, म तपाईलाई किन विश्वासघात गरौँ, जाउँ न जाउँ, तपाईँ अलि अगाडि जाउँ, त्यहाँ बत्ती बालिरहेको ठाउँ छ, जुन ठाउँ छ हो त्यही नै भगवान बुद्ध हुनुहुन्छ भनेर भन्दाखेरि ल अब जहाँसम्म हात्तीबाट जान सक्छ त्यहाँसम्म गएर पैदल नै जान खोज्छ। पैदल गइरहँदाखेरि बिहारको ढोका नजिकै आइपुग्यो। ढोका नजिकै आइपुगे तापनि एका छेउमा उभिएर महाराजले देख्छ त्यहाँ रात पहिलो चिवर धारण गरेका भिक्षुहरू सबै देख्छन्, निशब्द रहन्छन्, कोही पनि एक शब्द पनि बोलेका हुँदैनन्। राजा आयो भनेर पछाडि परि पल्टेर हेरेका कोही पनि थिएनन्। तसर्थ महाराजले जीवकलाई सोध्यो, जीवक खोइ त भगवान बुद्ध भनेर, है। बिहारको भित्र पुगिसक्यो, भगवान बुद्ध चाहिँ नि बसिरहनु भएको छ, देखिरहेको छ, तैपनि राजाले सोध्नुहुन्छ, खोइ त भगवान बुद्ध भनेर सोध्नुहुन्छ। यसरी किन सोधेको त भन्दाखेरि कारण 2-3वटा हुन सक्छ भनेर चाहिँ अटकथामा दिइरहेको छ। एउटा कारण हुन सक्छ कि भगवान शास्तालाई अजातशत्रु राजाले बच्चा बेलामा देखेको मात्र हो, त्यसपछि देखेको थिएन, है। त्यसपछि भगवान बुद्धलाई देखेको थिएन। त्यो कारणले पनि भगवान बुद्धलाई नचिनेको हुन सक्छ। तर नचिन्नु पनि कसरी? भगवान बुद्ध त भिक्षुहरू सबैजनालाई घेरिएको एउटा उच्च आसनमा बस्नु भएको थियो। त्यसैगरी 32वटा महापुरुष लक्षणले युक्त भएको भगवान बुद्धलाई कसले नचिन्नु र, है। तसर्थ त्यसो पनि होइन होला, त्यो कारण पनि होइन होला, तर अटकथामा उल्लेखित छ यो पनि कारण हुन सक्छ भनेर, है। त्यसैगरी अर्को एउटा कारण चाहिँ के हो त भन्दाखेरि यस्ता राजाहरूले चाहिँ नि, राजाहरूको चाहिँ एउटा यसरी क्वेसन सोध्ने, प्रश्न सोध्ने चाहिँ नि चलनै छ अरे के। थाहा हुँदै पनि, आफूले थाहा हुँदै पनि मन्त्रीहरूलाई आफ्नो नजिकै को छ त्यो व्यक्तिलाई चाहिँ नि फलाना व्यक्ति को हो त भनेर इत्यादि रूपले चिन्दै पनि सोध्ने यस्तो चाहिँ नि एउटा चलन चल्ती छ अरे। त्यसैले चाहिँ नि जीवकले के सोध्छ, ओहो यो राजा पृथ्वीमा बस्दै पनि पृथ्वी खै भनेर सोध्ने जस्तै, है। आकाशमा हेर्दै पनि चन्द्रमा खै भनेर सोध्ने जस्तै भगवान शास्त्र त्यही हुनुहुन्छ, त्यही पनि भगवान शास्त्र खै भनेर सोध्यो। म जानेछु यसलाई कसरी जवाब दिने भनेर चाहिँ नि जीवकले चाहिँ नि अजातशत्रु राजालाई जवाब दिँदै भगवान शास्त्र यही नै हुनुहुन्छ भनेर भगवान शास्त्र जहाँ हुनुहुन्छ त्यतातिर नमन गरेर नमस्ते गरेर भगवान बुद्धलाई वन्दना गर्यो। हो, उहाँ नै हुनुहुन्छ भगवान बुद्ध भनेर देखायो, है। यसरी भगवान बुद्ध देखिसकेपछि, ल भगवान बुद्ध उहाँ नै हुनुहुन्छ भनेर भनिसकेपछि महाराजले पनि भगवान बुद्धलाई त्यसरी नै वन्दना गर्यो। वन्दना गरे त्यसै गरी भिक्षुहरूलाई चाहिँ नि नमस्कार मात्र गर्यो अरे। भगवान बुद्धलाई चाहिँ नि यसरी हात जोडेर वन्दना गर्यो, तर भिक्षुहरूलाई चाहिँ नि नमस्कार मात्र गर्यो भनेर चाहिँ नि ग्रन्थमा उल्लेख छ, है, सूत्रमा नै छ। यसरी भगवान बुद्धलाई चाहिँ वन्दना गरेर भिक्षुहरूलाई चाहिँ नि किन नमस्कार मात्र गरेको त भन्दाखेरि भगवान बुद्धको ठ्याक्क अगाडि चाहिँ भिक्षुहरू हुनुहुन्थ्यो।
तसर्थ भगवान बुद्धलाई वन्दना गरेर फेरि पछाडि फर्केर भिक्षुहरूलाई वन्दना गर्दाखेरि एक त भगवान बुद्धलाई पीठ देखाएको जस्तो भयो है, त्यसैले त्यो पनि राम्रो भएन। अर्को एउटा चाहिँ नि भगवान बुद्ध भगवान शास्ता जस्तो उच्च व्यक्ति रहँदा रहँदै पनि है अरूहरूलाई त्यसरी वन्दना गर्ने चलन चाहिँ छैन। जस्तै कि महाराज हुनुहुन्छ भने है महाराज हुनुहुन्छ भने त्यो महाराजलाई सेवा सत्कार नगरी अरू मन्त्रीमण्डलहरूको अरू मन्त्रीहरूलाई नमन गर्यो भने महाराजलाई के भयो, महाराजलाई अपमान गरेको जस्तो भयो। त्यो जस्तै नै भगवान बुद्ध हुँदा हुँदै भगवान बुद्धलाई नै वन्दना गर्छ अरूहरूलाई, जस नमन मात्र महाराजले गरेको थियो। यसरी नमन त गर्यो तर पनि महाराजले चाहिँ नि केही बोलेको थिएन, चुपचाप बसेको थियो। अजातशत्रु महाराज चुपचाप नै बस्नुभयो, केही बोल्न सकेको थिएन तैपनि। त्यसरी चुप लाएर ती भिक्षुहरूलाई हेर्दै बस्यो। ओहो, यी भिक्षुहरू कति चुपचाप हुन्छन्, न त खोक्छन् न त गर्छन्, चुप लाएर नै बसिरहेको हुन्छ। न त यता हेर्छ न त उता हेर्छ, न त कतै कन्याउँछ न त कतै चिलाउँछ, के पनि गरेको छैन। यसरी शान्त भएको देख्दाखेरि महाराजले के सोच्यो त भन्दाखेरि महाराजले सोच्यो मेरो छोरा पनि यसरी नै शान्त भइदिएको भए कति हुन्थ्यो भनेर उदान एउटा प्रकट गर्यो भनेर भनिन्छ। इमिना मे उपसमेन उदय भद्दो कुमारो समन्नागतो होतु ये नेतरहि उपसमेन भिक्खु संघेन समन्नागतो भनेर चाहिँ नि ग्रन्थमा उल्लेख छ। यहाँ उपस्थित भएका भिक्षु सङ्घहरू 1250 जना भिक्षु सङ्घहरू छन्, तर पनि कोही पनि चुइक्क पनि कुरा गर्दैनन्, आवाज निकाल्दैनन्, यताउति पनि हेर्दैनन्। ओहो, मेरो छोरा उदय भद्र पनि यसरी नै चुपचाप शान्त भएर भइदिएको भए कति आनन्द हुन्थ्यो भनेर चाहिँ नि अजातशत्रु राजाले सोचेको थियो। अब यो सोचाइ चाहिँ नि अजातशत्रु राजाले किन सोचेको होला त भन्दाखेरि अजातशत्रु राजाले त आफ्नो बाउलाई मारेको थियो, छोरा त अहिलेसम्म सानै छ। जब छोरा ठुलो हुँदै आउँछ तब पक्कै पनि सोध्लान् छोराले, बुवा त यति तरुण नै छन् अहिलेसम्म, मेरो बाजे चाहिँ खोइ है भनेर त्यसरी सोध्न सक्छ। कसैले भनेर अथवा जहाँबाट भए पनि सूचना आउन सक्छ, उसले थाहा पाउन सक्छ कि बाउले चाहिँ नि मेरो हजुरबालाई मारेको, त्यसरी मारेर चाहिँ नि राज्य लिएको भनेर उसले थाहा पाउन सक्छ। यदि त्यसरी थाहा पायो भने उसले पनि त्यसरी नै गर्न सक्छ। त्यसैले ऊ पनि यसरी नै भिक्षु महासङ्घहरू जस्तै नै शान्त उपशान्त भएर बसे कति आनन्द हुन्थ्यो भनेर अजातशत्रु राजाको मनमा यस्तो हुँदै यो उदानलाई चाहिँ मनमा भएको यो खुसियाली चाहिँ नि प्रकट गरेको थियो वचनद्वारा है। मनमा भएको यो चेतनालाई चाहिँ नि राजाले यसरी प्रकट गरेको थियो भनेर भनिन्छ। मेरो छोरा पनि यसरी नै भिक्षु भएर पठाउन पाए कति हुन्थ्यो भनेर। तर ग्रन्थमा इतिहासमा उल्लेख भए अनुसार राजाले त्यसरी सोचे तापनि है, अजातशत्रु राजाले त्यसरी सोचे तापनि अजातशत्रु राजाको 5 पुस्तासम्म आफ्नो बाउलाई मारेर नै राज्य हासिल गरेका पुस्ताहरू थिए है। जो अजातशत्रु राजा थियो, अजातशत्रु राजाले आफ्नो बुवा बिम्बिसार राजालाई मारेर राज्य हासिल गर्यो। अजातशत्रु राजालाई उसको छोरा
उदयभद्रले मारेर राज्य हासिल गरे। उदयभद्रको छोरा महामुण्डले उदयभद्रलाई मारेर राज्य हासिल गर्यो। महामुण्डलाई अनिरुद्ध भन्ने उसको छोराले मारेर राज्य हासिल गर्यो। अनिरुद्ध भन्ने राजालाई चाहिँ नि उसको छोरा नगदासले मारेर राज्य हासिल गर्यो। यसरी 5 पुस्तासम्म चाहिँ नि आफ्नो बुवालाई मारेर नै राज्य हासिल गरेका थिए यी राज परम्पराहरू। यसरी 5 पुस्तासम्म राजाले आफ्नै बाउलाई मारेर चाहिँ राज्य हासिल गरेपछि मान्छेहरूले चाहिँ नि जनताहरूले चाहिँ नि समाजका जनताहरूले चाहिँ नि के सोच्यो, ओहो यिनीहरू त पितृघातक, यस्ता पितृघातकहरूले हामीलाई कसरी रक्षा गर्छन् भनेर सोचेर त्यही जनताहरू रिसाएर लास्टको जुन राजा थियो नागदासलाई जनताहरूले नै मारिदियो भन्ने इतिहास कहानीमा अटकथामा पनि उल्लेख भएको छ। जसोतसो अजातशत्रु राजाले यसरी आफ्नो छोरा पनि यसरी नै शान्त भई बसे हुन्छ भनेर सोचे तापनि त्यसरी नहुँदो रहेछ, त्यसरी भएको थिएन रहेछ। महाराजले यसरी उदान प्रकट गर्यो, तर भगवान बुद्धसँग कसरी बोलौं भएर कुन चाहिँ विषय लिएर बोलौं, कसरी बोलौं भनेर चाहिँ नि थाहा नै थिएन। किन त राजा त भगवान बुद्धको नजरमा अपराधी थियो। भगवान बुद्धले चाहिँ नि यो अपराधी हो, यसलाई चाहिँ नि म के पनि भन्दिनँ, के पनि बोल्दिनँ, के पनि गर्दिनँ भनेर चुप ल्याएर त बस्नुहुन्न थियो। तर पनि अजातशत्रु राजा आफू त अपराधी नै थियो। अपराधीले आफू अपराधी हो भनेर चाहिँ नि मनमा जहिले पनि त्यो लिएर चाहिँ नि सन्ताप भएरै बस्छ अरे है। त्यसरी नै यो अजातशत्रु राजाले पनि आफूले गरेको घनघोर अपराधलाई सोचेर, त्यही अपराधलाई सोचेर भगवान बुद्धसँग चाहिँ नि कुरा गर्न सकेको थिएन है। त्यसैले भगवान बुद्धले नै भन्नुहुन्छ, अगमा खो त्वं महाराज यथा पेमन्ती भनेर। भने मतलब महाराज तपाईं प्रेमको अनुसार जानुभयो भनेर भन्यो। के हो त यो प्रेमको अनुसार जानुभयो भनेको अर्थ, महाराज तपाईले यहाँ भएका भिक्षुहरू देखेर यस्तै मेरा छोरा पनि यस्तै होस् भन्ने चाहनुभयो। जस्तै कि पोखरीमा पानी जमेर जब त्यो पोखरी पनि पुरा भएर त्यो पोखरीबाट पानी त्यो बगेर जाने अवस्थासम्म आउँछ, त्यसलाई चाहिँ त्यसरी नै तपाईको पनि यो मनमा यी भिक्षुहरू देखेर चाहिँ नि आफ्नो छोरालाई याद गर्यो भनेर चाहिँ नि भन्नुहुन्छ है। आफ्नो छोरालाई याद गरेको कारणले गर्दाखेरि, त्यो छोरालाई माया गरेको कारणले गर्दाखेरि चाहिँ हो त्यो माया चाहिँ नि यहाँ देखियो। तपाईले चाहिँ नि यो मायाको अनुसार जानुभयो भनेर भनेको चाहिँ त्यही कारणले हो है। त्यसपछि हो भगवान शास्ता, म मेरो छोरालाई अति नै माया गर्छु, धेरै नै माया गर्छु, तसर्थ मेरो छोरा पनि यसरी नै शान्त भइदिएको भए हुन्छ भनेर चाहिँ नि मैले सोचेको हो, मैले भनेको हो भनेर भन्यो। त्यसपछि भगवान बुद्धलाई वन्दना गरेर एका छेउमा बसिसकेपछि अजातशत्रु राजाले भगवान बुद्धलाई यसरी भन्छ। अघि मैले जुन विषयवस्तु लिँदाखेरि पालीमा जुन वाचन गरेको थिएँ त्यो यही हो। राजाले सोध्छ, पुच्छेयामहं भन्ते भगवन्तं किञ्चिदेव देशं सचे मे भगवा ओकाशं करोति पन्हस्य वैयाकरणाति। भगवान शास्ता, म तपाईलाई केही प्रश्न एउटा सोध्छु, त्यो प्रश्न सोध्नलाई मलाई अवसर छ कि छैन, अनुमति छ कि छैन?
तपाईले त्यो प्रश्नको जवाब दिनुहुन्छ कि हुन्न भनेर चाहिँ नि भगवानलाई बुद्धलाई भगवान शास्त्रलाई यसरी सोध्यो। भगवान शास्त्र भन्ने व्यक्ति है भगवान बुद्ध जस्तो व्यक्तिले जस्तो क्वेशन पनि जस्तो प्रश्न पनि सजिलै जवाब दिन सक्नुहुन्थ्यो। एकछिन पनि नबिराइकन जुन प्रश्न सोधेको थियो त्यो प्रश्नको सही जवाब तत्क्षणमा नै उहाँले दिन सक्नुहुन्थ्यो। तसर्थ महाराजले सोध्नु भएको महाराजको यो आकांक्षालाई हटाउनको लागि भगवान बुद्ध तत्पर हुनुहुन्थ्यो। त्यसैले पुच्छ महाराजा यदा कंखसीति भनेर भन्नुभयो। सोध्नु महाराज, तपाईलाई जे जस्तो शंका उत्पन्न भएको छ त्यो शंका मलाई प्रश्न गर्नुहोस् भनेर चाहिँ नि भगवान बुद्धले भन्नुभयो है। जुन प्रश्न छ त्यो सोध्नुहोस्, जहाँ मन लाग्छ, जसरी मन लाग्छ, जुन अवस्थामा मन लाग्छ सोध्नुहोस्। अस्ति तपाईहरुले सुन्नु भइसक्यो होला है, आनन्द भन्देको धर्मदेशनामा पनि यस्तै आएको थियो। भगवान बुद्ध जस्तो व्यक्तिले बाहेक अरूले कसैले पनि भन्न सक्दैन जे सोध्न मन लाग्छ सोध्नुहोस्, जुन अवस्थामा सोध्न मन लाग्छ सोध्नुहोस्, म हरेकको उत्तर दिन तत्पर छु भनेर भगवान बुद्धले बाहेक सम्यक सम्बुद्धले बाहेक अरू कसैले भन्न सक्दैन है। मैले नि तपाईहरुलाई धर्मदेशना अवसानमा अन्तमा क्वेशन छ भने सोध्नुहोस् भनेर भन्छु है। तर म आफैले पनि कहिलेकाहीँ भन्छु नि है, मैले पनि थाहा भएन भने म पनि किताबमा हेरेर जहाँबाट भए पनि सर्च गरेर ल्याएर तपाईहरुलाई भन्ने छु भनेर है। तर म पनि भन्न सक्छु मैले भगवान बुद्ध जस्तो त कहाँ हो र है। प्रत्येक बुद्ध अरहन्त भिक्षुहरूले पनि कहिलेकाहीँ मैले थाहा छैन भन्ने अवस्थाहरू छन्, किनकि उहाँहरूले त क्लेशलाई मात्र निवारण गरिसकेको हुन्छ। कोही कोही भिक्षुहरूमा त्यस्तो निपुणता हुँदैन, ज्ञान हुँदैन। क्लेश निवारण गरिसकेका अरहन्त हुन्छन् तर ज्ञान नभएका हुन्छन्। जस्तै कि तपाईहरुलाई एउटा उदाहरण दिँदाखेरि अशोक महाराजलाई धर्मदेशना गरेको, बुद्ध शासनमा भित्र्याउनको लागि धर्मदेशना गरेको निग्रोध, सानो 7 वर्षको निग्रोध श्रामणेरले। तसर्थ निग्रोध श्रामणेरले के भनेको थियो त, मैले धेरै बुद्ध धर्म जानेको त छैन, तैपनि एउटा सानो एउटा धम्मपदको गाथा एउटा छ, त्यो गाथा एउटा मात्र भन्छु भनेर अपमाद अमत पदङ भन्ने गाथाद्वारा अशोक महाराजलाई उपदेश दिएको थियो। निग्रोध श्रामणेर अरहन्त भइसकेको थियो तर पनि भगवान बुद्धको धर्म पुरै जानेको थिएन। हो यसरी यस्तो हुन्छ। त्यसैले भगवान शास्त्र बाहेक अरू कसैले पनि जे प्रश्न सोध्न मन लाग्छ सोध भनेर भन्न सक्ने अरू कोही पनि छैन है। ल अब यसरी अजातशत्रु महाराजलाई चाहिँ यसरी भनिसकेपछि अजातशत्रुले प्रश्न गर्छ। के प्रश्न गर्छ त है? अजातशत्रुले प्रश्न गर्छ, भगवान शास्त्र, यो संसारमा नाना प्रकारका शिल्पहरू जान्ने व्यक्तिहरू छन्। हात्तीमा चढ्ने, त्यसैगरी घोडा चढ्ने सवारीहरू, त्यसैगरी सारथीहरू, धनुषाचार्यहरू, चेलक अथवा ध्वजाधारीहरू, मतलब अर्थात् युद्धमा जाँदाखेरि झण्डा बोकेर बस्ने ध्वजाधारीहरू, चल्काहरू अथवा सेना व्यूह, अजातशत्रु राजाको सेनालाई चाहिँ मिलाउने है, सेना व्यूह निर्माताहरू, पिण्डदायकहरू, युद्धमा जाने क्षत्रिय कुलपुत्रहरू, शत्रुको शिर काट्न सक्ने सेनाहरू, शूरहरू, छालाका ढाल लिए संग्राममा जाने व्यक्तिहरू, दासपुत्रहरू, भान्सामा काम गर्नेहरू, सहयोगीहरू, हजामहरू, नुहाउनेहरू, भान्सेहरू, मालाकारहरू, त्यसैगरी धोबीहरू, चपरासीहरू, नलकारहरू, कुमालेहरू,
कान छेड्नेहरू, नक्षत्र शास्त्र हेर्नेहरू, हस्तरेखा शास्त्र हेर्नेहरू आदि इत्यादि अनुसार आफ्नो शिल्पशास्त्रको अनुसार यसरी चाहिँ नि उनीहरूले काम गरेर कमाएर आफ्नो जीवन यापन गर्छ। त्यसरी मात्र आफ्नो मात्र जीवन यापन नगरी आफ्ना आमा बुवालाई पनि हेरविचार गर्छ, परिवार पनि पालन पोषण गर्छ, आफ्ना साथीभाइहरूसँग पनि यसरी सुख दुःखहरू बाँड्दै बस्छन्। त्यसै गरी श्रमण ब्राह्मणहरूलाई पनि दान इत्यादि गर्दै धर्म कर्म गर्दै जीवन बिताउँछन्। नाना प्रकारका शिल्प शास्त्रहरू सिकेका यी व्यक्तिहरूले आफ्नो जीवन यापन यसरी चाहिँ नि आफ्नो जीवन यापन गर्छ भने त्यो जस्तै अब श्रमण ब्राह्मणहरूले अथवा प्रवजितहरूले एवमेव दिठेन धम्मे सन्दिट्टिकं सामान्य फलं पञ्यपेतुं। आजको आजै यही जिन्दगीमा यही जीवनमा फल प्राप्त गर्ने श्रमणहरूको फल के हो? यही जुनीमा श्रमणहरूले प्रवजितहरूले के फल प्राप्त गर्छन् त भनेर चाहिँ नि अजातशत्रु राजाले सोधेको हो। हेर्नुहोस् है, सुन्नुहोस् है, राम्ररी बुझ्नुहोस्। अरू शिल्पशास्त्रहरू जान्ने व्यक्तिहरूले अब आजकलको जमानामा भए कम्प्युटर साइन्स गरेकाहरू, इन्जिनियर गरेकाहरू, डाक्टर गरेकाहरू, त्यसै गरी घर बनाउनेहरू हैन, यिनीहरूले चाहिँ नि उनीहरूले जे सिकेको छ त्यसको अनुसार काम गरेर कमाई खान्छन्। तर भिक्षुहरूले, प्रवजितहरूले के गर्छन् त? प्रवजितहरूको फल के हो त? यही जुनीमा पाउने फल के हो त भनेर अजातशत्रु राजाले सोधेको थियो। अजातशत्रु राजाले यसरी सोध्दाखेरि भगवान बुद्धले यसो हेर्छ, अजातशत्रु राजा त एक्लै आएको होइन, त्यहाँ त बिहारभित्र पो राजा हुनुहुन्थ्यो। राजा त अरू मन्त्रीहरूसँग पनि आएका थिए। त्यसैले ती अरू मन्त्रीहरू जो कि पूर्ण काश्यप, मक्कली गोसाल, अजित केश कम्बली, पकुदक चायन, सञ्जय बेल्लट्टे पुत्र, निघण्टनाथ पुत्र भन्ने यी श्रमणहरू चाहिँ नि चिनाइदिएका जुन अमात्यहरू थिए, मन्त्रीहरू थिए, ती मन्त्रीहरू पनि त्यहाँ थिए। तसर्थ भगवान बुद्धले सोच्नुहुन्छ है, यदि मैले सिधै यसको जवाब दियो भने ती मन्त्रीहरूले मलाई फेरि पुनः जवाब प्रश्न सोध्न सक्छ। यदि त्यसरी पुनः प्रश्न सोधिरह्यो भने राजालाई चाहिँ नि जुन राजाले सोधेको थियो त्यो क्वेसनको सही जवाब चाहिँ नि पाउँदैन। त्यसैले म एउटा उपाय लगाएर राजाको उत्तर दिन्छु भनेर भगवान बुद्धले सोचेर राजालाई नै फेरि एउटा प्रति प्रश्न गर्नुभयो। महाराज, तपाईले यो जुन मलाई सोधेको प्रश्न छ त्यो प्रश्न तपाईले अरू कसैलाई सोध्नु भएको छ भनेर सोध्यो। है, भगवान बुद्धको उपाय कौशल्यता यो है। भगवान बुद्धको उपाय कौशल्यता यस्तो थियो। भगवान बुद्धले पहिला हेर्नुहुन्छ यो व्यक्तिलाई कसरी धर्मावबोध गराउने। प्रतिपुच्छ फेरि प्रश्न सोधेर धर्मावबोध गराउने हो कि लामो धर्मदेशना गर्नुपर्ने हो कि छोटकरीमा मात्र धर्मदेशना गरे पुग्ने हो कि अथवा यो व्यक्तिलाई धर्मदेशना गरेर कामै छैन कि? यसरी चाहिँ भगवान बुद्धले हेर्नुहुन्छ पहिल्यै। तसर्थ यदि अजातशत्रु राजालाई
जुन प्रश्न सोधेको थियो त्यो प्रश्न सोध्ने बित्तिकै मैले जवाब दिएको भए अरू मन्त्रीहरूले बाजी बाजी गरेर प्रश्न सोध्न आउँथ्यो। अजातशत्रु राजालाई जुन चाहेको थियो त्यो उत्तर पाउँदैन थियो। त्यसैले भगवान बुद्धले अजातशत्रु राजालाई नै फेरि सोध्यो, तपाईले यो क्वेशन अरू कसैलाई गरेको छ? महाराजले भन्यो, छ। उनीहरूले के जवाब दियो त भनेर पहिला सोध्यो भगवान बुद्धले। कसलाई सोधेको थियो, उनीहरूले के जवाब दिएको थियो। यसरी सोध्दाखेरि महाराजले भगवान शास्तालाई भन्नुहुन्छ, भगवान शास्ता, म एक दिन पूर्ण कश्यप भन्ने श्रमणको अगाडि गएको थिएँ। उहाँलाई औँला जोडेर नमन गरेँ। नमन गरेर एका छेउमा बसेँ। एका छेउमा बसिसकेपछि पूर्ण कश्यप भन्ने श्रमणलाई मैले यो प्रश्न राखेको थिएँ, यो संसारमा नाना प्रकारका शिल्पहरू जान्ने व्यक्तिहरू छन्। उनीहरूले ती शिल्पहरूद्वारा आफ्नो जीवन यापन गर्छ। आफूले पनि आफ्नो आमा बुवाहरूलाई पनि हेर्छन्, परिवार साथीभाइ सबैजनालाई हेरेर आफ्नो जीवन सुखदका साथ यसरी बिताउँछन्। श्रमणहरूको फल के हो? अरूहरूले यसरी फल प्राप्त गर्छन् भने श्रमणहरूको प्रवजितहरूको फल चाहिँ नि यही जुनीमा पाउने फल चाहिँ के हो भनेर यही क्वेशन पूर्ण कश्यप भन्ने शास्त्रुलाई मैले पहिला पनि एकपटक गएर सोधेको थिएँ। उहाँले के जवाब दिनुभयो त भन्दाखेरि, कसैलाई काटे पनि, कसैलाई पिटे पनि, कसैलाई हरण गरे पनि, कसैलाई कष्ट दिए पनि, कसैलाई फन्दामा पारे पनि, कसैलाई प्राण हिंसा गरे पनि, चोरी गरे पनि, घर फोरे पनि, लुटपाट गरे पनि, केवल एक व्यक्तिलाई लुटपाट गरे पनि, समूहलाई लुटपाट गरे पनि, काटमार गरे पनि, व्यभिचार गरे पनि, झुटो बोले पनि, जे गरे पनि, पाप गर्छु भनेर नै पाप गरे तापनि त्यो पाप लाग्दैन, पाप हुँदैन। धार भएको तलवारले काटमार गरेर उत्तरदेखि दक्षिणसम्म जाओस्, दक्षिणदेखि उत्तरसम्म जाओस्, तर पनि पाप भनेको हुँदैन। त्यसैगरी उत्तरदेखि दक्षिणसम्म दान दिँदै जाओस्, दक्षिणदेखि उत्तरसम्म दान दक्षिणा गर्दै जाओस्, त्यसले पनि पुण्य भनेको पनि हुँदैन। पुण्य भनेको चिज पनि छैन। दान गर, यो इन्द्रिय दमन गर, शीलहरू पालन गर, सत्यवादी भएर बस, जे गरे तापनि पुण्य भनेको छैन भनेर यसरी पूर्ण कश्यपले मलाई अकिरीयवादको अनुसार उहाँले मैले एउटा क्वेशन सोधेको थिएँ जुन कि प्रवजितहरूले यही जुनीमा पाउने फल के हो भनेर सोधेको थिए। उहाँले त आँपको रुख कुन चाहिँ हो भनेर सोध्दाखेरि यो अंगुरको रुख हो भनेर देखाउने झै एउटा सोधे अर्कै जवाब दियो भनेर भगवान बुद्धलाई भन्नुभयो महाराजले। यसरी पूर्ण कश्यपको यो मैले जुन सोधेको प्रश्न थियो त्यो प्रश्नको सही जवाब नआएपछि म धेरै दुखी भए, असन्तुष्ट भए, सन्तुष्ट हुन सकेन। म सन्तुष्ट नभए तापनि आफ्नै राज्यमा बसेको यो श्रमणलाई किन निन्दा गर्ने, किन हटाएर पठाउने? आफ्नै ठाउँमा बस्ने श्रमण हो, त्यसैले चाहिँ नि निन्दा पनि नगरिकन, प्रशंसा पनि नगरिकन आफू असन्तुष्ट भएर नै त्यो ठाउँबाट उठेर गयो। म यसरी उठेर गएँ भगवान शास्ता भनेर भने। पहिलो श्रमण। त्यसपछि भगवान शास्ता म अरू पनि श्रमणकोमा गएको थिएँ। अर्को श्रमण मक्कली गोशाला है, तपाईहरुले याद पनि छ को हो। पहिला
मन्त्रीहरूले 6 जना मन्त्रीहरूले 6 जना शास्त्रीहरू यसरी भनेका थिए। तर अजातशत्रु राजा त पहिल्यै उनीहरूकोमा गइसकेको रहेछ है। तसर्थ त्यसैले पो त्यो कौसीमा बस्दाखेरि चुपचाप बसेको रहेछ है। अब एकजनाकोमा गएर यस्तो जवाब आएको राजाले थाहा भयो। अब दोस्रो शास्त्रकोमा जाँदाखेरि के जवाब आएको थियो त त्यो पनि हेरौँ। दोस्रो श्रमण मक्खली गोशालाकोमा गयो। त्यहाँ गएर मक्खली गोशालालाई पनि नमन गरेर एका छेउमा बसेर मक्खली गोशालालाई पनि त्यही सोध्यो। अरूहरू भए यसरी आफ्नो शास्त्रानुसार जीवनयापन गरेर फल प्राप्त गर्छन्। श्रमणहरू प्रवजितहरूको के फल हो भनेर सोद्धाखेरि यही जुनीमा पाउने के फल हो भनेर मैले सोधेँ। मक्खली गोशालाले मलाई यस्तो जवाब दियो। कस्तो जवाब दियो त? सत्व प्राणीहरू संक्लिष्ट हुने कुनै हेतु छैन रे। क्लेश भरित हुने है अथवा अकुशल गर्ने, पाप गर्ने, फोहोर हुने केही हेतु छैन, कि कुनै प्रत्यय छैन। कुनै कारण बिना नै सत्व प्राणीहरू संक्लिष्ट हुन्छन्। कारण बिना नै सत्व प्राणीहरू शुद्ध पनि हुन्छन् है। कारण बिना नै अशुद्ध पनि हुन्छ, कारण बिना नै शुद्ध पनि हुन्छ। आफूले गरेर पनि, अरूले गरेर पनि, पुरुषार्थद्वारा गरे पनि, पुरुषको शक्तिद्वारा गरे तापनि, पुरुषको पराक्रमद्वारा गरे तापनि, जे गरे तापनि शुद्ध हुन सक्दैन रे। सबै सत्व प्राणीहरू, सबै भूत प्राणीहरू, सबै जीवहरू उहाँहरूको त्यो जीवन जिन्दगी आफ्नो बसमा छैन। स्वाभाविक रूपले जहाँ जहाँ पुग्नुपर्छ त्यहाँ त्यहाँ नै पुग्छ। यसमा चाहिँ मक्खली गोशालाकोमा चाहिँ धेरै उहाँले चाहिँ धेरै भन्नुहुन्छ। प्रमुख योनिहरू 14,06,600 वटा छन्। 500 वटा कर्महरू छन्, 5 वटा इन्द्रियहरू छन्, 3 वटा कर्महरू छन्, 62 प्रकारका प्रतिपदाहरू छन्, 62 अन्तर्कल्पहरू छन्, 6 अभिजातहरू छन्, 8 पुरुष भूमिहरू छन्, 4900 आजीवक व्रतहरू छन्, 4900 परिव्राजक प्रवज्याहरू छन्, 4900 नाग भवन छन्, 2000 इन्द्रियहरू छन्, 3000 नरकहरू छन्, 36 वटा धुलो लाग्ने ठाउँहरू छन्, 7 वटा संज्ञी गर्भहरू छन्, 7 वटा असंज्ञी गर्भहरू छन्, 7 वटा निर्ग्रन्थी गर्भहरू छन्, 7 वटा देवहरू छन्, 7 वटा मनुष्यहरू छन्, 7 पिशाचहरू छन्, 7 दहहरू छन्, 7 महागण्ठीहरू छन्, 7 साना गण्ठीहरू छन्, 7 महाप्रपातहरू छन्, 700 साना प्रपातहरू छन्, 7 महास्वप्नहरू छन्, 700 साना स्वप्नहरू छन्, 80 लाख यसरी साना ठुला कल्पहरूसम्म। मूर्ख भए पनि, पण्डित भए पनि ती व्यक्तिहरू यताउता घुमिफिरी गर्दा गर्दै नै दुःखबाट अन्त हुन्छ। तसर्थ शील, व्रत वा ब्रह्मचार्यहरूद्वारा जति आफूले भोग गर्नुपर्ने कर्महरू घटाउँछु भनेर गरे तापनि, आफ्नो ज्ञान परिपक्व गर्छु भनेर गरे तापनि त्यो काम छैन। त्यसरी गरेर हुनेवाला छैन। कसरी हुन्छ त भन्दाखेरि, जसरी कि एउटा पहाडबाट, जसरी कि एउटा पहाडको चुच्चोबाट, त्यहाँ टुप्पोबाट धागोको डल्लो है, धागोको डल्लो चुच्चोबाट चाहिँ खसालिसकेपछि त्यो डल्लो जहाँसम्म नरोकिकन गइरहन्छ, तल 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 झरिरहन्छ, त्यो डल्लो जति जति फुस्केर गइरहेको हुन्छ, जब त्यो डल्लो रहँदैन, धागो जब सकिन्छ, तब त्यो डल्लो रोकिन्छ। त्यो जस्तै नै यो संसारमा
पण्डित भए पनि, मूर्ख भए पनि, राम्रो काम गरे पनि, नराम्रो काम गरे पनि, शील व्रतहरू आचरणहरू पालन गरे तापनि त्यो केही पनि फाइदा छैन। किनकि एक ठाउँमा रोक्नु पर्ने छ, त्यो ठाउँमा रोकिन्छ। त्यो ठाउँमा रोकिसकेपछि हरेक दुःख कष्टहरू सबै सकेर मुक्त हुन्छ भन्ने यो संसार शुद्धिवाद सम्बन्धी मलाई मक्कली गोसालले यसरी पो जवाब दियो। मैले सोधेको श्रमणहरूको यही जुनीमा पाउने फल के हो भनेर सोधेको मक्खली गोसालेले त संसार शुद्धिकरणको बारे पो मलाई भन्यो। एउटा सोधे अर्कै भन्यो, आँपको रुख के हो भनेर सोधे अर्कै रुखको बारे पो बयान गर्यो। तसर्थ मक्खली गोसालको उत्तरबाट पनि म सन्तुष्ट हुन सकेन। तर पनि मक्खली गोसाला पनि आफ्नै राज्यमा बसेका व्यक्ति हो, आफ्नै राज्यको श्रमण हो, आफ्नै राज्यको प्रवजित हो। त्यसैले उहाँलाई पनि निन्दा पनि नगरिकन, प्रशंसा पनि नगरिकन आफ्नो मनको भएको त्यो असन्तुष्टतालाई कायमै राखेर त्यहाँबाट उठेर आए भगवान शास्ता। त्यति मात्र होइन भगवान शास्ता, म अर्को पनि एकजना श्रमणकोमा गएको थिएँ। त्यो को हो त? अजित केश कम्बल। म अजित केश कम्बलकोमा पनि गएँ। उहाँलाई पनि नमन गरेर, नमस्कार गरेर एका छेउमा बसेँ। एका छेउमा बसेर उहाँलाई पनि यही प्रश्न राखेँ कि श्रमण प्रवजितहरूको यही जुनीमा पाउने फल के हो भनेर उहाँलाई पनि मैले यो प्रश्न राखेँ। तर उहाँले पनि फेरि के जवाब दियो त भन्दाखेरि, दान गर, यज्ञ गर, होम गर, फल छैन। सुकर्म र दुष्कर्म कुनैको पनि फल स्वरूप विपाक छैन। यो लोक परलोक, आमा बुवा, औपपातिक सत्व प्राणीहरू भनेर यस्ताहरू कोही पनि छैनन्। कोही श्रमण ब्राह्मणहरू छैनन् कि जो श्रमण ब्राह्मणले मोक्ष मार्गमा गएर यो लोक र परलोकलाई साक्षात्कार गरे भनेर भन्न सक्नेहरू को पनि छैनन्। किन त भन्दाखेरि यो चातुर्महाभूतले बनिएको यो पुरुष जब मर्छ, यो शरीर जब मर्छ, तब तपाईहरुलाई थाहा छँदैछ चातुर्महाभूत भनेको के हो भनेर है। यो महाभूतहरू चारवटा महाभूतहरूले बनिएको यो जुन शरीर, यो जुन व्यक्ति जब मर्छ तब शरीरमा भएको जति पनि पृथ्वी धातुहरू छन् यो संसारमा भएको पृथ्वी धातु समूहसँग नै मिसिएर जान्छ। यो शरीरमा भएको जुन आपो धातुहरू थिए त्यो आपो धातुहरू यो संसारमा भएका आपो धातुहरू समूहसँग नै मिसिएर जान्छ। यो शरीरमा भएको जुन तेजो धातु छ त्यो तेजो धातु पनि यो संसारको तेजो धातुसँग नै मिसिएर जान्छ। शरीरमा भएको जुन वायु धातु थियो त्यो वायु धातु पनि यो संसारमा नै मिसिएर जान्छ। त्यसैगरी यो इन्द्रियहरू जुन छन् यो इन्द्रियहरू पनि सबै आकाशमा गएर उडेर जान्छ है। यसरी गइसकेपछि जब यो मृत देह छ त्यो मृत देह पञ्चम पुरुषले लग्छ र पञ्चम पुरुष भनेर भनेको मृत देह लग्नलाई चारजना चारतिर बसेर त्यसैगरी एउटा मृत मंचक छ है, मरेको लास राख्ने जुन खाट छ त्यो खाटसँग गरेर पञ्चम पुरुष भनेर भनेको हो। यो यिनीहरूले चाहिँ नि शमशान घाटमा लगेर जति पनि बाँकी रहेको थिए ती मृतदेह त्यो व्यक्तिको गुणहरू त्यो त्यति मात्र बाँकी रहन्छन्। त्यो सबै पनि फेरि यो मृतदेहसँगै भएको मृतदेहमा भएको जति पनि वर्णहरू छन्, वर्णहरू भन्दाखेरि त्यो व्यक्ति सेतो थियो कि कालो थियो कि हैन, त्यो वर्णहरू पनि सबै आहुतिमा गएर भस्म भएर जान्छन्।
अब दान भनेर दिनेहरूले, दान भनेर जुन दान दिने व्यक्तिहरू छन्, उनीहरूले दानको फल बारेर जति भने पनि, जति प्रकट गरे पनि, जति भने तापनि उनीहरूले केवल झुटो बोलेको मात्र हुन्छ अरे। उनीहरूले केवल प्रलाप गरेको मात्र हुन्छ, किनकि यसरी मरेर गइसकेपछि, जलाइसकेपछि, भस्म भइसकेपछि नाश भयो। उसले दान दिएको खै, दान दिनुपर्छ भनेर यत्रो भनेको खै, के भयो? यसरी चाहिँ नि अजित केश कम्बलले उच्छेदवाद सम्बन्धी चाहिँ नि मलाई जवाब दियो। तसर्थ मैले सोधेको त प्रवजितहरू यही जुनीमा प्रवजितहरूले पाउने फल के हो भनेर सोधेको थिएँ, तर अजित केश कम्बलले मलाई उच्छेदवाद सम्बन्धी अर्कै जवाब दियो। एउटा क्वेसन सोधेको थिएँ, अर्कै जवाब पो दियो मलाई। तसर्थ उहाँले पनि मेरो क्वेसनलाई, मेरो प्रश्नलाई सही जवाब दिएन। त्यसैले म त्यहाँबाट पनि असन्तुष्ट भएर नै उठेर आएँ। फेरि म अर्को श्रमणकोमा गएँ, पक्कुदक्क उहाँलाई पनि नमन गरेर उहाँलाई पनि यही प्रश्न राखेँ। उहाँलाई पनि यही प्रश्न राख्दाखेरि उहाँले पनि यसरी भन्यो, के भयो त, सप्तकायहरू भनेर छन्। ती सप्तकाय भनेको के हो? पृथ्वी काय, आपो काय, तेजो काय, वायो काय, सुख काय, दुःख काय र जीव काय भनेर। यी सातवटा कायहरू अकृत छन्, अकृत विधा छन्, अनिर्मित छन्। अनिर्मित भनेको कसैले निर्माण गरेको होइन, अनिर्मापित छन्, पर्वत स्तम्भ जस्तै निश्चल छन्। त्यसैले पर्वतहरू जस्तै, स्तम्भहरू जस्तै निश्चल स्थिर भएको कारणले गर्दाखेरि चल्दैन, विपरिणाम हुँदैन, बाधा हुँदैन, सुख हुँदैन, दुःख हुँदैन, मार्न वा मार्न लगाए तापनि केही हुँदैन, सुन्नेहरू हुँदैनन्, जान्नेहरू हुँदैनन् भनेर यसरी पक्कुदक्क भन्दै गर्दाखेरि पक्कुदक्क अर्कोपट्टि के भन्यो त भन्दाखेरि, कोही पनि व्यक्तिले कोही पनि अरू व्यक्तिलाई तीखो तलवारले यो शरीरलाई नै छेद गरे तापनि, अथवा टाउको नै काटे तापनि के पनि हुँदैन। किन के पनि हुँदैन त भनेको भन्दाखेरि, यो सप्तकायहरू जुन छन्, पृथ्वी आपो तेजो वायु सुख दुःख र जीव भन्ने, यो सातवटा मध्ये, सातवटा भित्रबाट चाहिँ नि त्यो तलवार गएको मात्र हो रे। जुन त्यो तीखो तलवार छ, त्यो तीखो तलवार यो सातवटा कायहरू मध्ये भित्रबाट यसरी छेद भएर गएको मात्र हो। त्यसैले जसले जसलाई काट मार गरे तापनि के पनि हुँदैन भनेको चाहिँ नि, यो चाहिँ नि पक्कुदक्क दृष्टि थियो है। पक्कुदक्क पनि एउटा सोधेको अर्कै जवाब दियो। त्यसैले उसको जवाबले पनि अजातशत्रु राजा सन्तुष्ट हुन सकेन, त्यहाँबाट उठेर गयो। फेरि निघण्टनाथ पुत्रकोमा गयो। निघण्टनाथ पुत्रकोमा गएर निघण्टनाथ पुत्रलाई पनि सोध्यो, वही त्यही प्रश्न सोध्यो। त्यो प्रश्न सोद्धाखेरि निघण्टनाथ पुत्रले पनि आफ्नो दृष्टि मात्र भन्यो। आफ्नो दृष्टि के भन्यो त, चतुर्याम संवरले संहृत भएका हुन्छन् निघण्टनाथ पुत्रहरू। निघण्टले सबै चिसो पानी वर्जित गरेका हुन्छन्। निघण्टले सबै पाप वर्जनले युक्त हुन्छ। निघण्टहरू सबै पापलाई शुद्ध गर्छन्। निघण्टहरू सबै पाप वर्जित गर्नेमा तत्पर रहन्छन्। यसरी संहृत भएका निघण्टहरूलाई गतात्म भनेर भनिन्छ, अथवा
पुग्नु पर्ने ठाउँमा पुगिसकेको व्यक्ति भनेर भनिन्छ। यथार्थमा अर्थात् संयम गरिसकेको चित्त भएको व्यक्ति भनेर भनिन्छ। स्थितात्मा प्रतिष्ठित भएको चित्त भएको व्यक्ति भनेर भनिन्छ भनेर चाहिँ नि निघण्टनाथ पुत्रले यसरी छोटकरीमा नै भनेको। यसरी निघण्टनाथ पुत्रले पनि आफ्नै दृष्टिलाई मात्र भन्यो है। तसर्थ महाराज चाहिँ नि खुसी भएन, सन्तुष्ट भन्न सकेन। मैले सोधेको श्रमणको प्रवजितहरूको यही जुनीमा पाउने फल के हो भनेर सोधेको, उहाँले त आफ्नै दृष्टि मात्र प्रकाश गर्यो। एउटा सोधेको अर्को जवाब दियो, त्यसर्थ म सन्तुष्ट हुन सकेन। त्यसैले म उहाँलाई पनि निगाह पनि नगरी प्रशंसा पनि नगरी उभेर उठेर आएँ। फेरि अर्कोमा गयो को सञ्जय बेल्लट्टीपुत्र। सञ्जय बेल्लट्टीपुत्र त हमारा विक्षेपवादी थियो। उहाँलाई पनि यही प्रश्न सोध्यो, श्रमण प्रवजितहरूको यही जुनीमा पाउने फल के हो भनेर सोध्यो। सञ्जय बेल्लट्टीपुत्रले पनि राम्ररी भनेन। सञ्जय बेल्लट्टीपुत्रले झन् के भन्यो, महाराज तपाईले मलाई परलोक छ भनेर सोध्नुहोस्, परलोक छैन भनेर सोध्नुहोस्, परलोक छ छैन भनेर सोध्नुहोस्, परलोक छ नभएको पनि होइन भएको पनि होइन भनेर सोध्नुहोस् हैन। यसरी परलोकको बारे, सुकर्म दुष्कर्मको बारे, औपपातिक सत्यको बारे, भगवान शास्त्रहरू मर्नोपरान्त रहन्छ रहँदैन भन्ने बारे तपाईले जे सोध्नुहोस्, जे सोधे पनि मैले यस्तो हो पनि भन्दिन, त्यस्तो होइन पनि भन्दिन, अन्यथा हुन्छ पनि भन्दिन, अन्यथा होइन पनि भन्दिन, होइन भनेकोलाई होइन पनि भन्दिन भनेर यसरी अमराविक्षेपवाद, एउटा सही जवाब दिन नसक्ने, एउटा सही जवाब नदिकन नै प्रश्नको उत्तर यसरी दियो। तसर्थ महाराज चाहिँ त्यहाँबाट पनि असन्तुष्ट नै भयो। अब यो 6 जना श्रमणहरू थिए भगवान बुद्धको पालामा, धेरै शिष्यहरू भएका, धेरै प्रशंसा भएका, धेरै यशस्वी भएका यी 6 जना श्रमणहरूकोमा अजातशत्रु राजा पहिल्यै यसरी गइसकेको थियो। त्यसैले त अजातशत्रु राजा कौशीमा बस्दाखेरि 6 जना मन्त्रीहरूले भनेको थियो, यी 6 जना श्रमणहरूकोमा जानुस् तपाईको मन आनन्द हुन्छ भनेर भन्दाखेरि अजातशत्रु राजा चुपचाप बसेको। यी सबैजनाकोमा गइसकेको रहेछ। सबैजनाकोमा गएर उनीहरूलाई एउटा सोद्धाखेरि अर्कै जवाब पो दिएको रहेछ है। श्रमण फलको बारे प्रश्न सोधेको थियो, उनीहरूको आफ्नै दृष्टिबाट बारेमा मात्र भन्दै गएको रहेछ। एउटा सोधे अर्कै उत्तर पाए रहेछ। त्यसैले म यिनीहरू सबैकोमा गएको थिएँ भगवान शास्त्र, सबैजनाले चाहिँ मलाई सन्तुष्ट हुने गरिकन जवाब दिन सकेन उहाँहरूले। तसर्थ म उहाँहरू सबैजनाकोबाट उठेर आएँ। अब त्यसैले म तपाईलाई यो प्रश्न राखेँ भनेर चाहिँ नि यो प्रश्न राखेको थियो। सोहं भन्ते भगवतो पुच्छामि। त्यसैले भगवान शास्त्र म यो प्रश्न तपाईलाई राख्ने छु भनेर चाहिँ नि अजातशत्रु राजाले भगवान बुद्धलाई यही प्रश्न राखेको थियो कि यो संसारमा धेरै व्यक्तिहरू छन्, उहाँहरूले धेरै प्रकारका शिल्पशास्त्रहरू जान्ने व्यक्तिहरू छन्। उनीहरूले ती शिल्पशास्त्रहरूलाई जानेर ती शिल्पशास्त्रहरूको अनुसार उनीहरूले फल प्राप्त गर्छन्। त्यो फलद्वारा आफू पनि सुखद रूपले जीवन बिताउँछन्, अरूलाई पनि अरूहरूसँग पनि सुखदको रूपले नै यसरी जीवन बिताउँछन्। यसरी शिल्पशास्त्रहरू जान्ने व्यक्तिहरू त्यसरी आफ्नो शिल्पको अनुसार आफूले फल प्राप्त गर्छन् भने श्रमण प्रवजितहरूले चाहिँ नि
यही जुनीमा के फल प्राप्त गर्छ त भनेर भगवान बुद्धलाई सोध्नु हुँदाखेरि भगवान बुद्धले जवाब दिनुहुन्छ, सक्का महाराज तेन हि महाराज तन्ये व्यक्त पुच्छिसामि यथा ते खमेय तथा नङ व्याकरयासी तङ्किङ मन्यसी महाराज भन्दै यसरी चाहिँ नि जवाब दिनुहुन्छ। अब यो मैले चाहिँ नि पालीमा सुरुमा अलिअलि भने। अब यो पालीमा भगवान बुद्धले दिनुभएको जुन जवाब छ त्यो जवाब के होला भनेर हामी भोलि सुनौँ है। आज चाहिँ नि यो जुन प्रश्न सोधेको थियो, राजाले प्रश्न राखेको थियो, त्यो प्रश्नहरूको जवाब भगवान बुद्धले दिन नै लागेको थियो। भगवान बुद्धले दिन नै लाग्दाखेरि भगवान बुद्धले नै प्रश्न सोध्नु भएको थियो। तपाईले यो प्रश्न अरूलाई पनि सोध्नु भएको छ कि भनेर भन्दाखेरि अरूहरूको मत नि पहिला हामीले आज सुन्यौं हैन। आफ्नो मत राख्न अगाडि भगवान बुद्धले आफ्नो प्रष्ट मत राख्न अगाडि अरूकोमा गएर के सुन्नुभयो तपाईले भनेर चाहिँ नि भगवान बुद्धले पहिला अजातशत्रु राजाको मनमा भएको जुन शंका उपशंका थियो त्यो नि पहिला जान्ने प्रयास गरेको थियो। तसर्थ भगवान बुद्धले अब जानि नै सक्यो। अब भगवान बुद्धलाई उत्तर दिन सजिलो भयो है। सजिलो भएको कारणले गर्दाखेरि भोलिदेखि भगवान बुद्धले कसरी जवाब दिनुहुन्छ एकचोटि भोलिदेखि नै हेरौँ है त। ल आजलाई यही समाप्त गर्नेछु। मेरो सामान्य फल सूत्रको तेस्रो दिनको कथा धर्मदेशना सुन्नु भएकोमा भवतु सब मङ्गलम्।